हुनुभएको छ। तपाईहरु सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार टक्राउन चाहन्छु र म अगाडि बढ्न चाहन्छु। डिस्क्लेमर राख्न चाहन्छु कि म यो कम्पनीको एजेन्ट होइन, यो कम्पनीको कर्मचारी पनि होइन, तर सकारात्मक कुराहरू तपाईहरुसँग शेयर गर्दा गर्दा मैले यहाँनेर उपलब्धि प्राप्त गरेको छु। अर्थात् मेरो फाइनान्शियल स्ट्याटस नै चेन्ज गर्न सफल भएको छु थोरै समयमा, मात्र 8 महिनाको समयमा। 8 महिना काम गरेर कसैको एउटा पदमा प्रमोसन पनि हुन सक्दैन भने मैले यो प्लेटफर्ममा 7 वटा स्टेपहरु क्रस गरेर यसको यो हाइपरफन्ड ग्लोबलको सबभन्दा माथिल्लो पोस्ट छ VIP 5 स्टार त्यो र्याङ्क अचिभ गर्न सफल भए तपाईहरुको सहयोगले। अनि म पनि त्यही उत्साहका साथ, त्यही जोशका साथ 5 स्टार बनिसकेर पनि अझै मेरो इन्कमलाई इन्क्रिज गर्नुपर्छ, बढाउनु पर्छ, अझ सपना ठुलो ठुलो बनाउँदै अगाडि बढेको छु। मेरो बीचबीचमा आज आवाजको अलिकति गडबड भएको छ, माफ गर्नु होला। मलाई क्रस चेक गर्छु, रेनु बहिनीले बीचबीचमा यदि गडबड भयो भने मलाई जानकारी दिनु होला। म अगाडि बढ्छु। अब एउटा सुनौलो अवसरको बारेमा बताउँदै छु, तर सुनौलो अवसरमा केही सकारात्मक अथवा हाम्रो कम्युनिटीमा केही खुसीका खबरहरू छन्। हिक्कापोनजीले आज $10,000 भन्दा बढीको आईडी क्रिएट गर्नुभएको छ। त्यसैले हिक्काजीलाई हार्दिक बधाई र शुभकामना। उहाँले आजदेखि $10,000 को दिनमा $50 भन्दा बढी कमाउनुहुन्छ। त्यो भनेको $1,500 हो। $1,500 भनेको चान्चुनी कमाई होइन, बेसमारीको कमाई होला। उहाँले यसलाई विश्वास गर्नुभयो, यो कम्पनीलाई, यो प्लेटफर्मबाट साँच्चीकै आम्दानी गर्न सकिन्छ भनेर। उहाँलाई पनि मेरो विचारमा कमाएको पैसा गए जान्छ अथवा यो पैसा भनेर उहाँले सोच्नु भएन। पक्कै पनि आफ्नो मेहनतले कमाएको पैसा कसैले पनि जहाँ गए जान्छ आए आउँछ भन्ने ठाउँमा लाउँदैन। विचार गर्छ, बुद्धि पुर्याउँछ, विश्लेषण गर्छ, एनालाइसिस गरिसकेपछि उहाँले राख्नु भएको छ। त्यसैले हिक्काजीलाई उज्जवल भविष्यको लागि हार्दिक शुभकामना। त्यस्तै गरी एक्सपोर्ट र्याङ्क अचिभ गर्नुभएको छ। हिजो मात्र होमा लामाजीले वैदेशिक रोजगारको सिलसिलामा इजरायलमा हुनुहुन्छ। एक्सपोर्ट र्याङ्क अचिभ गर्नुभएकोमा होमा लामाजीलाई हार्दिक बधाई र शुभकामना प्रोफेसनल र्याङ्कको लागि। अर्को साथी हुनुहुन्छ बर्खा आचार्य। उहाँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा फ्रान्समा हुनुहुन्छ। $10,000 को आईडी क्रिएट गर्नुभएको छ अथवा मेम्बरशिप लिनुभएको छ। उहाँको पनि आम्दानी अब हेर्नुहोस् त, फ्रान्समा अर्को एकातिर युरो कमाउनुहुन्छ, हाइपरबाट डलर कमाउनुहुन्छ। डलर र युरो जोड्दा त तपाईको स्यालेरी भन्दा बढी हुन्छ। तपाईले राम्रो कमाउने ठाउँमा हुनुहुन्छ, पक्कै पनि बर्खाजी नराम्रो कमाउने ठाउँमा अब हुनुहुन्न। तपाईको स्यालेरी भन्दा पक्कै पनि बढी हुन्छ। त्यसैले तपाईले पनि यहाँनेर विश्वास गर्नुस्, अध्ययन गर्नुस् अनि अगाडि बढ्न सक्नुहुन्छ। यही खुसीका खबर सहित म तपाईहरुसँग संक्षेपमा आज छोटकरीमा यो सुनौलो अवसर बारे बताउँछु, थोरै बिजनेस प्लानको बारेमा बताउँछु। तपाईले ध्यान दिएर सुन्नु होला कृपया। मात्रै 20 मिनेटमा तपाईलाई संक्षेपमा म अगाडि बढाउन चाहन्छु कि जुन अवसरको बारेमा मैले कुरा गर्दैछु त्यसलाई डाइरेक्टली और इन्डाइरेक्टली संसारका सबैजसो सरकारहरूले सपोर्ट गर्छन्। मल्टी बिलियनियर्स अथवा धनाढ्यहरूको यसमा लगानी छ। 3 वटाका पब्लिकली लिस्टेड कम्पनीहरू अथवा इन्टरनेशनल मार्केटमा लिस्टेड भएका कम्पनीहरू छन् भने 6 वटा युनिभर्सिटीहरूमा यिनीहरूको बारेमा अध्ययन अध्यापन हुन्छ। यी युनिभर्सिटीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा पनि सहयोग पुर्याउँछन्। यी कम्प्युटर साइन्टिस्टहरू पनि यसमा इन्भल्भ छन्। अझ अगाडि बढ्छु। म केही प्रुफहरू अथवा प्रमाणहरू तपाईहरु समक्ष पेश गर्ने अनुमति चाहन्छु। 3 वटा पब्लिकली लिस्टेड कम्पनीहरू ब्लकचेन ग्लोबल, कोलिन स्टार र हेस्क्यास, यो 3 वटा कम्पनी रहेका छन्। तपाईले यी कम्पनीहरूको बारेमा यिनीहरूको वेबसाइटमा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। यिनीहरूको डिटेल सबैभन्दा पहिले म ब्लकचेन ग्लोबलको बारेमा संक्षेपमा केही कुराहरू राख्न चाहन्छु। यो 2014 मा स्थापना भएको 300 मिलियन यसको इनिशियल इन्भेस्टमेन्ट 80 वटा सक्सेसफुल ब्लकचेन टेक्नोलोजी डेलिभर गर्छ। यो त सरकारको पनि गुरु संस्था हो, सरकारलाई पनि सल्लाह सुझाव दिने गर्छ भने 500 वटा फर्च्युन कम्पनीहरूले त पैसा तिरेर यहाँबाट ब्लकचेन टेक्नोलोजीको कुराहरू सिक्ने गर्छन्। भने यो कम्पनीको कार्यालय मात्रैको कुरा गर्नुहुन्छ भने 16 वटा देशका 22 वटा लोकेसनमा यसका कार्यालयहरू रहेका छन्। कोलिन स्टार अर्थात् दोस्रो कम्पनीको बारेमा कुरा गर्छु। कोलिन स्टार चाहिँ 400 मिलियन यसको इनिशियल इन्भेस्टमेन्ट 2015 मा स्थापना भएको 40 वटा क्रिप्टोकरेन्सी एक्सचेन्जको काम गर्छ भने संसारकै सबभन्दा चर्चित 12 वटा
क्रिप्टोकरेन्सीहरुमा यसको एन्जल इन्भेस्टिङ रहेको छ। यसको कार्यालय चाहिँ अस्ट्रेलिया र हङकङमा रहेको छ। हेजक्यास तेस्रो कम्पनी, यो चाहिँ संसारकै सबैभन्दा आधुनिक क्रिप्टोकरेन्सी पनि हो हेजक्यास। अनि यो यसमा चाहिँ सरकारको पनि लगानी रहेको छ, सरकार पनि इन्भल्भ छ। सरकार पनि चान्चुने सरकार होइन, दुईवटा चाइनिज सरकार र अस्ट्रेलियन सरकार भने संसारकै 6 वटा एकदमै नामवत विश्वविद्यालयहरुमा पनि यिनीहरुको बारेमा अध्ययन अध्यापन हुन्छ, प्लस रिसर्च एन्ड डेभलपमेन्टमा यिनीहरुले सहयोग पुर्याउँछन्। हो, युनिभर्सिटीहरु रहेका छन्, हङकङ पोलिटेक्निक युनिभर्सिटी, सांघाई जियाओटुङ युनिभर्सिटी, मनास युनिभर्सिटी, टोकियो युनिभर्सिटी, पर्डु युनिभर्सिटी र सांघाई युनिभर्सिटी। कार्यालय चाहिँ पर्थ र सिडनीमा रहेको छ। अब यी कम्पनीहरुको बकाइदा एकदमै तपाईले हेर्न चाहनुहुन्छ, अनलाइनमा रेजिस्ट्रेसन पनि हेर्न सक्नुहुन्छ, सरकारले मान्यता दिएको ब्रोशरहरु पनि हेर्न सक्नुहुन्छ। आज पनि हामी ब्याक अफिस सम्बन्धी छलफल गर्छौं, त्यसैले म स्किप गर्छु। यदि तपाईहरु चाहनुहुन्छ, हाम्रो टिममा हुनुहुन्छ भने तपाईहरुसँग यी डकुमेन्टहरु पनि म शेयर गर्न सक्नेछु। भने यो 3 वटा पब्लिकली लिस्टेड कम्पनीहरुको म्यानेजमेन्ट चाहिँ कसले गर्छ, तजुर्बी कसले गर्छ, यसको व्यवस्थापन कसले गर्छ भन्दा एउटा ग्रुप छ। यो ग्रुपको नाम हो हाइपरटेक ग्रुप। हाइपरटेक ग्रुपकै कर्पोरेट अफिसको कुरा गर्नुहुन्छ भने सांघाई चाइनामा, हङकङमा र मेलबोर्न अस्ट्रेलियामा रहेका छन्। अगाडि बढ्छु म। यो हाइपरटेक ग्रुप त हेर्नुस् त द वर्ल्ड्स स्ट्रङ्गेस्ट ब्लकचेन अलायन्स बन्दैछ, अर्थात् संसारकै एकदमै आकर्षणको केन्द्र बन्दैछ, संसारकै एउटा पावरफुल फोरम बन्दैछ। यस्तो फोरममा हामी जुन ठाउँमा अवसर पाउनु पक्कै पनि खुसीको कुरा हो। अझ अगाडि बढ्छु। यसमा कस्ता कस्ता मान्छेहरु छन् अथवा म्यानेजमेन्ट टिममा को छन् त भन्दाखेरि म सबैभन्दा पहिले फाउन्डर रेन्जुको कुरा गर्छु। रेन्जुको कुरा गर्नुपर्दा अ सेल्फ मेड मल्टिबिलियनियर अथवा आफैलाई धनाढ्य बनाएका मान्छे हुन्। एन्ड one of the world's biggest crypto miners since 2009 2009 देखि निरन्तर संसारमा सबैभन्दा धेरै क्रिप्टो माइनिङ गर्ने मान्छे मध्येका एकजना मान्छे हुन्। त्यति धनाढ्य मान्छे हुन्। अझ हेजक्यास र कोलिन्स्टा दुईवटा पब्लिकली लिस्टेड कम्पनीको फाउन्डर, बाइनेन्स र जेडबी.com मा एन्जल इन्भेस्टर। त्यस्तै संसारमा सबैभन्दा चर्चित 20 वटा क्रिप्टो करेन्सी मध्ये 12 वटामा उनको एन्जल इन्भेस्टिङ रहेको छ। नेस्डक र अस्ट्रेलियामा लिस्टेड भएका ब्लकचेन टेक्नोलोजी कम्पनीहरुमा पनि 5 वटामा उनको मेजर शेयर होल्डिङ छ। त्यसको मतलब मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ। हेर्नुस् त, हामी सानो हुँदा 6 कक्षाको अंग्रेजीमा हाम्रा सरहरूले पढाउनु हुन्थ्यो कि मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ। अचम्म पर्थ्यौ हामी बालबालिका है। बाल मस्तिष्कले के सोच्थ्यौ भने पैसाले पैसा तान्छ, कसरी तान्छ होला, अचम्म छ बा। कोही बेला त हामीसँग धेरैको नोट हुने कुरा त थिएन, बाघको हुन्थ्यो के चित्र हुन्थ्यो, 2 रुपैयाँको नोट। अनि 2 रुपैयाँको नोट आमालाई मागेर हामीले के गर्थ्यौं भने 2 वटा नोटलाई कतै पानी पो हाल्छ कि, अलिअलि यहाँ जादु जस्तो पो छ कि, चुम्बक जस्तै पानातान पो गर्छ कि भनेर यसरी जुराउँथ्यौं। तान्दैन थियो मनी एट्र्याक्ट्स मनी। अनि बालापनमा कहाँ थाहा होस्, हेर्नुस् त। अनि यङ भएर बुवा बनियो, झन्डै झन्डै बाजे बन्न थाल्यो, मनी एट्र्याक्ट्स मनी थाहा पाइएन। हजुर के तपाईले थाहा पाउनु भएको छ? मनी एट्र्याक्ट्स मनी भनेको त खासमा यस्तो रहेछ कि यो रेन्जु जस्ता धनी मान्छेहरूले पैसा चाहिँ बुप्प फाल्दा रहेछन्। कहाँनिर फाल्दा रहेछन् भन्दा प्रोडक्टिभ ठाउँमा फाल्दा रहेछन्। अनि फालिसकेपछि त्यो पैसाले पैसा कमाउँदो रहेछ। पैसाले पैसा ब्याएको सुन्नु भएको छ? गाई त ब्याएको सुन्नु भएको छ, भैँसी ब्याएको सुन्नु भएको छ, तर यहाँ त पैसाले पैसा कमाउँदो रहेछ, त्यसलाई ब्याउने भन्नु रहेछ। अनि पैसाले पैसा ब्याउँदै झन् धनी हुँदै जाने रहेछन्। हो, त्यसलाई भन्नु रहेछ मनी एट्र्याक्ट्स मनी। अनि मनी एट्र्याक्ट्स मनी यस्ता धनाढ्यको कुरा लगेर 6 कक्षामा सानो भर्खरै धौधौ झोला बोकेर हिँड्ने मान्छेलाई पढाएर कहाँबाट बुझ्दो हो? मेरो विचारमा मलाई जसले अंग्रेजी पढाउनु भयो उहाँसँगै मैले पनि टिचिङ गरे त्यही हाई स्कुलमा। अहिले पनि त्यही हाई स्कुलबाट रिटायर्ड हुँदै हुनुहुन्छ। हो, मेरो सर, मेरो गुरु अथवा मेरो साथी, उहाँलाई पनि एट्र्याक्ट्स मनी भन्ने कुरा थाहा छैन सायद। मनी एट्र्याक्ट्स मनी भनेको त बल्ल यो उमेरमा आएर थाहा पाए कि यस्ता धनाढ्य मान्छेहरूको पैसाले पैसा तान्दो रहेछ, त्यसलाई भन्दो रहेछ मनी एट्र्याक्ट्स मनी। लाइनुस्, त्यसैले उनी एकजना धनाढ्य मान्छे हुन्।
अझ अगाडि बढ्छु उनको केही प्रोफाइलको बारेमा कुरा गर्छु ल हेर्नुस् त उनी बाइनान्सको सिइओ र फाउन्डरसँग छलफल गरेका छन् बाइनान्स भनेको संसारमै सबैभन्दा धेरै क्रिप्टोकरेन्सीको कारोबार गर्ने कम्पनी हो त्यस्तै राइन्जु अमेरिकाका निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गरेका छन् यो पनि अमेरिका र चाइनाको कन्फ्लिक्ट भएको बेलामा हो उनी चाहिँ यस्तो प्रतिभाशाली मान्छे हुन् त्यस्तै गरेर सीसीटीभी भनेको संसारमा सबभन्दा धेरै दर्शकहरूले हेरिने टेलिभिजन हो यो टेलिभिजनमा पनि उनका दर्जनौं इन्टरभ्यूहरू रहेका छन् यसको मतलब उनी पनि एउटा पब्लिक अथवा बौद्धिक रूपमा पनि इस्टाब्लिश मान्छे हुन् उनका मसँग दर्जनौं भिडियोहरू छन् यी भिडियो प्ले गर्दिन म अगाडि बढ्छु अर्को मान्छे कहाँ पुग्छु चेयरम्यान श्यामली अर्थात् हाइपरटेक ग्रुपको अध्यक्ष कहाँ पुग्छु यिनी अध्यक्ष त्यतिका अध्यक्ष भएका छैनन् प्रतिभाले उनको क्षमताले उनको दक्षताले अध्यक्ष बनेका हुन् उनी संसारकै एक्सपर्टहरूको सूचीमा पर्छन् त्यो पनि ब्लकचेन टेक्नोलोजी सम्बन्धी एक्सपर्ट प्लस उनी ब्लकचेन ग्लोबल भन्ने संस्थाको चाहिँ उनी को फाउन्डर हुन् अनि वर्ल्ड इकोनोमिक फोरम युनाइटेड नेसन्स यो भनेको इकोनोमिक लेभलमा संसारमै सबैभन्दा माथिल्लो निकाय हो जहाँनेर इकोनोमी सम्बन्धी छलफल हुन्छ हो त्यस्ता फोरमहरुमा पनि उनी डिस्टिंग्विश स्पिकरका रूपमा इन्टरनेशनल प्लेटफर्महरुमा भाषण दिन्छन् विचार राख्छन् श्यामले अनि इमेजिन माइक्रोसफ्ट यो भनेको संसारमा नाम कमाएको दाम कमाएको माम कमाएको एस्टाब्लिश भएको सबैले चिन्ने यस्ता कम्पनीहरु हुन् यस्ता कम्पनीहरुको मालिकहरु यस्ता कम्पनीहरुको म्यानेजमेन्ट टिम यी कम्पनीका कर्मचारीहरुलाई तालिम गोष्ठी सेमिनार सञ्चालन गर्नु पर्यो भने श्यामलेलाई प्लिज तपाई रिसोर्स पर्सन बन्दिनुस् न फेसिलिटेट गर्दिनुस् न चलाइदिनुस् न तालिम भनेर गुहार्ने गर्छन् पैसाको बिटा चढाएर उनले फी ल्याएर त्यसै गरेर सीएनएन बीबीसी फोर्ब्स ब्लुमबर्ग यो भनेको संसारकै पावरफुल मिडियाहरु हुन् एकदमै शक्तिशाली सञ्चार माध्यमहरु हुन् यसमा पनि उनी नियमित पाहुनाका रूपमा अनि विश्लेषकका रूपमा ब्लकचेन टेक्नोलोजी सम्बन्धी विश्लेषकका रूपमा भाग लिने गर्छन् यस्तो चर्चित मान्छेले तपाई हाम्रो पैसा खाएर भाग्छन् भन्ने मलाई चाहिँ एक रत्ती पनि लाग्दैन म बेला बेलामा सोध्ने गर्छु छातीलाई यो छाती मेरो अलि माथि उठाउँछु छातीलाई अनि तेरो पैसा जानेवाला छ कि छैन छाती ए मोटु ल त भन् त भन्दाखेरि यस्ता यस्ता गजबका मान्छेहरु छन् यस्तो एस्टाब्लिश कम्पनी छ डराउनु पर्दैन भन्छ मेरो दिलले अनि त्यही भएर म निडर भएर खुल्ला तपाईहरुसँग बोलेर अगाडि बढ्ने गर्छु श्यामलीको अरु प्रोफाइलको कुरा गर्छु केही प्रोफाइलहरु तपाईहरु समक्ष देखाउन चाहन्छु यो प्रोफाइलमा तपाईहरु देख्न सक्नुहुन्छ यसको बारेमा मैले अरु दिनहरुमा व्याख्या गर्नेछु अथवा अलिकति चर्चा गर्नेछु तर आज म यति मात्र भन्छु उनी त संसारभरिका हेड अफ द स्टेट सँग छलफल गर्छन् एमओयूमा साइन गर्छन् अनि सम्झौता गर्ने गर्छन् आफ्नो कार्यक्षेत्र आफ्नो कम्पनीको कार्यक्षेत्र विस्तार गर्नको लागि कोसँग गर्छन् भन्दा यहाँनेर प्रोफाइलमा देख्न सक्नुहुन्छ उनी त राष्ट्रपतिसँग कुनै देशका राष्ट्रपतिसँग कुनै देशका प्रधानमन्त्रीसँग कुनै देशका मन्त्रीसँग कुनै देशका राजदूतसँग छलफल गरेर संसारभरि आफ्नो यो ब्लकचेन ग्लोबलको दायरा विस्तार गर्दछन् अझ उनको यो जुन प्रोफाइल छ यसले अन्त्य हुँदैन तपाई यहाँ देख्न सक्नुहुन्छ मोन्टेनेग्रोमा भएको छलफल अस्ट्रेलियन सरकारसँग भएको एउटा सम्झौताको कपी र युरोपियन रिजनमा पनि कसरी ब्लकचेन टेक्नोलोजी सम्बन्धी एजुकेट गर्न सकिन्छ भने र स्विस राष्ट्रपतिसँग पनि उनले छलफल चलाइसकेका छन् अझ अगाडि बढ्छु अरु पनि मान्छेहरु रोयल्यामको कुरा गर्नुहुन्छ भने उनी चीफ इन्टेलिजेन्स अफिसर छन् अनि हङकङको सरकार भन्छ द स्मार्टेस्ट म्यान इन हङकङ रोयल्याम भनेको हङकङको सबैभन्दा स्मार्ट मान्छे हुन् त्यस्तो स्मार्ट मान्छे पनि हाइपरटेक ग्रुपको एकजना व्यवस्थापन समूहका सदस्य हुन् चीफ इन्टेलिजेन्स अफिसर हुन् त्यसै गरेर नेशनल स्टक एक्सचेन्ज अफ अस्ट्रेलियामा उनको 12% शेयर छ यसको मतलब उनी पनि एकजना धनाढ्य हुन् अझ अगाडि बढ्छु चीफ स्ट्र्याटेजी अफिसर छन् केकेसुलाई सिंगापुर सरकार भन्छ सिंगापुरस आउटस्ट्यान्डिङ युथ रिप्रेजेन्टेटिभ हो प्रतिभाशाली युवक पनि यो हाइपरटेक ग्रुपमा चीफ स्ट्र्याटेजी अफिसर छन् अझ अगाडि बढ्छु एकदमै योग्य एकदमै दक्ष एकदमै विशेषज्ञ मान्छे यो कम्पनीको सीईओ छन् अर्थात् यो ग्रुपको सीईओ छन् उनी चाहिँ जेडेनवे
जेदेनवाई चाहिँ सरकारसँग प्रत्यक्ष काम गरेको अनुभव छ। अस्ट्रेलियन सरकार, ब्रिटिश सरकार, फिलिपिन्स सरकारसँग ब्लकचेन प्रोजेक्टमा काम गरेका छन् भने उनले ब्लकचेन टेक्नोलोजी सम्बन्धी कम्पनीहरुमा पनि काम गरेको अनुभव छ। कम्पनीहरु रहेका छन् ब्लकचेन भेन्चर इनोभेसन, क्युटम एटर्निटी र अमिस्को। अनि यस्तो विशेषज्ञ मान्छेले हाकेको, यस्तो विशेषज्ञ मान्छेलाई सीईओ पाएको ग्रुप चाहिँ पक्कै पनि फल्नेछ र भविष्य उज्जवल हुनेछ भन्ने कुरामा संसारभरिका मान्छेहरूले विश्वास गर्छन्। यति कुरा गरिसकेपछि यो विश्वास गर्ने कम्पनीलाई बीचमा राखेर हामी नेपालीलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन एकचोटी एनालाइज। संसारभरिका मान्छेहरूले तीनवटा कुरा हेर्ने गर्छन् यो कम्पनीको। नम्बर 1 टेक्नोलोजी, अर्थात् 2014 देखि यिनीहरू यही क्षेत्रमा काम गरेका छन्, यही क्षेत्रमा कमाएका छन्, यही क्षेत्रमा रमाएका छन् भने यिनीहरू टेक्नोलोजीको फिल्डमा अपडेटेड छन्, अपग्रेडेड छन्, अर्थात् आफ्नो खुट्टामा आफै उभिएका छन्। भविष्यमा पनि कमाउनेवाला छन्, डुब्नेवाला छैनन्, अगाडि बढ्नेवाला छन्। संसारले त्यो भन्छ। त्यस्तै ट्यालेन्टको कुरा अर्थात् मेन पावरको कुरा हेर्ने भने यिनीहरूसँग हजारौं कर्मचारी छन्, सयौं म्यानेजमेन्ट टिमका मान्छेहरू छन् अनि सबै संसारका विशेषज्ञहरू हैन एकदमै ट्यालेन्टेड मान्छेहरू हुँदाखेरि यो कम्पनीमा सिस्टम छ अनि गजबले अगाडि जान्छ भनेर संसारले विश्लेषण गर्छ। अझ अरु संसारका मान्छेहरूले, बुद्धिमान मान्छेहरूले के एनालाइसिस गर्छन् थाहा छ? कम्पनी चलाउनको लागि पैसा पनि जरुरत पर्छ है, पैसा भन्छ बाहिरका मान्छेहरूले। अनि पैसा भनेको के त भन्दाखेरि यो मान्छेहरूसँग, म्यानेजमेन्ट टिमका मान्छेहरूसँग नगद नारायण छ कि छैन भन्दा मैले माथि उल्लेख गरेँ, ऊ पनि धनाढ्य, अर्को पनि धनाढ्य, अर्को पनि धनाढ्य। किन धनाढ्य भन्यो भने यिनीहरूले यदि कम्पनीमा पैसा जरुरत पर्यो भने कम्पनीमा पैसा लगाउन पनि सक्छन्। अझ यिनीहरूले सरकारलाई नै अनुरोध गर्यो भने सरकारले पनि पैसा राख्न सक्छन्। यति कुरा हुँदा यिनीहरूले एउटा विषयमा चाहिँ निकै अगाडिदेखि छलफल चलाए। त्यो छलफल भनेको कम्युनिटीको लागि, कम्युनिटी भनेको ग्राहकको लागि, कस्टमरको लागि। यही कस्टमरलाई फोकस गरेर यिनीहरूले एउटा डिसिजन गरेका छन्। यो डिसिजन हेर्नुस् त कस्तो खालको छ भन्दा तपाई हाम्रो लागि गोल्डन अपर्च्युनिटी बनेको छ। सुनाउनु अब छ यो डिसिजनले भन्छ 30 मिलियन कस्टमर बनाउने भन्छ अथवा 3 करोड मान्छेहरू जोड्न चाहन्छन् यो ग्रुपमा। यो ग्रुप भनेको कोलिन स्टार ब्लकचेन हाइपरक्यास। यसको व्यवस्थापन चाहिँ कसले गर्छ भन्दाखेरि याद राख्नु होला हाइपरटेक ग्रुपले। अब हाइपरटेक ग्रुपले अर्को पनि एउटा प्लेटफर्म बनाएको छ। हेर्नुस् त यो हाइपरटेक ग्रुपले हाइपरफन्ड ग्लोबल हो। हामी अब हाइपरफन्ड ग्लोबलकै कुरा गर्छौं। संसारले कुरा गर्छ भने हामीले किन नगर्ने? अर्थात् हामी पनि यसमा मेम्बर्स बन्छौं, सदस्यता लिन्छौं। किन लिन्छौं भन्दाखेरि धेरै साथीहरूले सोच्नुहुन्छ नेपालकै उद्यममा नेपालमै पैसा लगानी नगरेर किन हो यस्तो विदेशी प्रोजेक्टमा, विदेशको कम्पनीमा हामीले पैसा किन लगानी गर्ने भन्नुहुन्छ नेपाली साथीहरूले। नयाँ साथीहरूले पनि त्यही प्रश्न उठिराख्यो होला। याद राख्नुहोस् संसारको सबैभन्दा चम्केका, सबैभन्दा कमाउने देशहरू भनेको अमेरिका, रसिया, चाइना अनि बेलायत, अस्ट्रेलिया। हेर्नुस् त यी देशका नागरिकहरू यहाँनिर सदस्य छन्। हेर्नुस् अनि त्यस्तै गरेर हाम्रै एसियामा चम्केको देश जापान अनि युरोपमा चम्केका देशहरू फ्रान्स, जर्मनी, ती देशका मान्छेहरू पनि यसमा सदस्य छन् भने हामी किन सदस्य नहुने भन्ने प्रश्न उठाउनु अनौठो होइन। त्यसो भए हामी जोइन भएपछि हामीले के पाउँछौं त भन्दा 4वटा कुरा पाउँछौं। 4वटा कुरा के त भन्दाखेरि नम्बर फर्स्ट यसमा डिभिडेन्ड पाउँछौं। दिनदिनै 0.5% to 1%। डिभिडेन्ड भनेको के त भन्दाखेरि मानव तपाईले सदस्यता लिनुभयो, सदस्यता मानव 500 मा मात्र तपाई जोइन हुनुभयो भने दिनमा $2.50 पाउनुहुन्छ। यदि तपाईले 10,000 को आईडी बनाउनु भयो, अघि हाम्रो हिक्का पुनले जस्तो 10,000 को बनाउनु भने आईडी बनाउनु भने एकै दिनमा $50 पाउनुहुन्छ। हेर्नुस् त्यो भनेको डिभिडेन्ड केही पनि नगरेर पनि पाउनुहुन्छ। यसको बारेमा पछि पनि कुरा गर्नेछु। अब भने दोस्रो बुदा हामीलाई फाइदा के हुन्छ भन्दा कम्पनीले प्रिसेल अफरहरू लिन्छ। प्रिसेल अफरहरू लिइराखेको बेलामा यिनीहरूले आफ्नो डिजिटल प्रोडक्टहरू किन्नुस् भन्छ अफरमा। अनि हामीले किन्यौ भने हामी मेम्बर भएकै कारणले किन्दाखेरि 20 to 30% बिलो मार्केट भ्यालु हामीले किन्न पाउँछौं। त्यो भनेको सस्तोमा किन्न पाउँछौं। अनि त्यस्तै गरेर
300 बिलियन को आइपिओ हङकङ स्टक एक्सचेन्जमा 2022 को अन्त्यसम्ममा यिनीहरूले पब्लिकली लिस्टेड गर्दैछन्। त्यति बेला पनि तपाई र हामीलाई यिनीहरूले शेयर दिने कमिटमेन्ट प्रतिबद्धता जाहेर गरेका छन् यसको म्यानेजमेन्ट टिमले। र अन्तिममा त यो त अचम्मको एउटा बिजनेस प्लान छ। यसले के भन्छ भने तपाई हजारपति हुनुहुन्छ लखपति बन्न सक्नुहुन्छ है, ग्यारेन्टीका साथ बन्नुहुन्छ। हेर्नुस् लखपति, तर को बन्नुहुन्छ? यहाँको 522 जना बन्नुहुन्न। क्लियर कुरा बुझ्नुस् है, 522 जना बन्नुहुन्न। तर जसले कन्ट्रिब्युसन गर्नुहुन्छ यसको स्ट्रक्चरमा अथवा यसको प्रोजेक्टमा तपाईहरु चाहिँ लखपति बन्न सक्नुहुन्छ। लखपति बन्ने प्लान पनि सुनाउँछु। यदि तपाई अलरेडी लखपति हुनुहुन्छ तपाई करोडपति बन्नुहुन्छ, लाख खेलाउनुहुन्छ, तपाईको बैंकमा 9 लाख 10 लाख 20 लाख 15 लाख हुन्छ कहिलेकाहीँ हुन्छ भने याद राख्नुस् म पनि एलिजिबल रहेछु करोडपति बन्नलाई। याद राख्नुस्, क्लियर कट बाटो छ। हेर्नुस् तपाईको अकाउन्टमा करोड छ, मानौ कि 10 करोड 20 करोड 45 करोड कहिलेकाहीँ जम्मा हुन्छ भने याद राख्नुस् तपाई अर्बपति बन्न सक्नुहुन्छ। त्यति गजबको प्लेटफर्म छ। अब यस्तो ठुलठुलो कुरा गर्ने कुरा गरेको छैन मैले। पालबाट जत्रो सर्प निक्लियो त्यत्रै सर्प मात्रै देखाउँछु तपाईहरुलाई। त्योभन्दा ठुलो यत्रो अजिङ्गर ओहो फेर्नै नपुग्ने रहेछ नि, बरियो लाउनु पर्ने रहेछ नि मैले भनेको छैन। हेर्नुस् ठ्याक्कै जे छ रियालिटी अथवा प्रुभन फ्याक्टहरु तपाईलाई देखाउँछु। अब सुरु गरौँ। हामी यहाँनिर कमाउनलाई अथवा अर्बपति बन्नलाई अथवा लखपति बन्नलाई करोडपति बन्नलाई के गर्ने त भन्दाखेरि सबैभन्दा पहिले हामी यसमा जोइन हुन जरुरी छ। तपाई नयाँ हुनुहुन्छ आईडी नै क्रिएट नगरिकन तपाईले सदस्यता नै नलिकन हुनुहुन्न। अर्बपति बन्ने सपना तुइन्छ त्यत्तिकै। यदि आईडी बनाएर मात्रै पनि हुनुहुन्न फेरि। ल हेर्नुस् त विकल्प त अचम्मको छ। गाह्रो पो रहेछ भन्नु होला। गाह्रो भन्नुहुन्छ नि गाह्रो छँदै छैन, एकदम सजिलो छ। कस्तो सजिलो भन्नुहुन्छ भने मैले 7 महिना 16 दिनमा 7 वटा स्टेप क्रस गरेर ल हेर्नुस् त 5 स्टार सम्म एचिभ गर्दिए भने मैले 7 महिना लाए भने ल तपाईले 9 महिना लाउनुस् न। 2 महिनामा यो छन्त्यालले भन्दा 2 महिना बढीमा पनि 5 स्टार बन्न सक्दैन भन्नुहुन्छ भने तपाईको हिम्मत छैन। तपाईको नाम हिम्मत बहादुर नराख्नुस्, हरुवा बहादुर राख्नुस्। ल हेर्नुस् हरुवा बहादुरै हुनुहुन्छ भने तपाईले प्रगति गर्न सक्नुहुन्न। आर्ट चाहिँ चाहिन्छ, दम चाहिँ चाहिन्छ। अनि जो साथीहरुसँग जो सरहरुसँग जो म्याडमहरुसँग दम छ, आर्ट छ, साहस छ, आईडी क्रिएट गर्नुस्। सबैभन्दा पहिले आईडी क्रिएट गरिसकेपछि त्यो आईडीमा तपाईले थेदर एउटा क्रिप्टोकरेन्सी हो, तपाईले जान्नुहुन्छ। थेदर किन्नुस्, थेदरले पेमेन्ट गर्नुस्। यसको लागि सबभन्दा मिनिमम भनेको 300 HU भनेको $300 बराबरको पेमेन्ट गर्नुस्। सबभन्दा सानो आईडी। यदि तपाईसँग अलिक पैसा छ 500 को पनि गर्न सक्नुहुन्छ। 500 HU अर्थात $500। त्यस्तो गरेर त्यो भन्दा बढी हैन मैले त डिभिडेन्ड अलि बढी कमाउनु छ भन्नुहुन्छ भने $1000 को पनि गर्न सक्नुहुन्छ। $1000 को लिनलाई तपाईले 1000 HU किनेर पेमेन्ट गर्नुपर्छ। तपाईले कम्पनी तपाईको अकाउन्टमा पैसा जम्मा गर्नुहुन्छ। पहिले पैसा जम्मा गरिसकेपछि बल्ल पर्चेस गर्नुहुन्छ। पर्चेस गर्नलाई पर्चेस भन्ने ठाउँमा क्लिक गर्नुहुन्छ। ट्रान्ज्याक्सन पासवर्ड राख्नुहुन्छ 6 वटा अङ्कको। हान्ने बित्तिकै त्यो पैसा चाहिँ कम्पनीमा जान्छ। कतै छन्त्याल कहाँ जान्छ कि अथवा यहाँ लप्पन छप्पन गर्ने अर्को दायाँ बायाँ जान्छ कि भनेर तपाईले त्यस्तो मानसिकता पाल्नुहुन्छ भने तपाईको उ मात्रै हो, सोचाइ मात्रै, चिन्तन मात्र। ठ्याक्क दबाउनु बित्तिकै जान्छ हाइपरफन्ड ग्लोबलको बास्केटमा जान्छ अर्थात थेडर। अनि त्यसलाई चाहिँ कम्पनीले प्रोडक्टिभ ठाउँमा लगाउँछ। कहाँ लाउँछ त्यसको बारेमा पनि म बताउने छु। अब आईडी को यो मात्रै हो त 300 500 1000 त्यो भन्दा माथि पाइदैन? पाइन्छ। मिनिमम चाहिँ 300 भन्दा तल पाइदैन। म्याक्सिमम चाहिँ अनलिमिटेड अर्थात तपाईले $1,00,000 को बनाउनु पर्यो। 1000 × 100 गरेर $1,00,000 को पनि आईडी बनाउन सक्नुहुन्छ। नेपालीहरुको थुप्रैको आईडी छ $1,00,000 को। मैले म्याक्सिमम $10,00,000 सम्मको पोको देखेको छु अथवा आईडी देखेको छु।
तपाई पनि आफ्नो इच्छा अनुसार अथवा आफ्नो क्षमता अनुसार तपाईले आफ्नो मेम्बरशिप लिन सक्नुहुन्छ। मेम्बरशिप लिइहाल्नुभयो, पैसा तिरिहाल्नुभयो अथवा पेमेन्ट गरिहाल्नुभयो, तपाईले मेम्बरशिप लिइहाल्नुभयो, रिजल्ट के हुन्छ? रिजल्ट हुन्छ हेर्नुस् त, कम्पनीले खासमा दिने डबल हो। डबल भनेको तपाई 1000 बाट सुरु गर्नुभयो 2000 हुँदासम्म दिने हो। जम्मा जम्मी 2000 डबल दिने समय लाउँछ। अब तर हिजो आज प्रमोसन छ, प्रमोसनको बेलामा तिरपल पाउनुहुन्छ। तिरपल भनेको 1000 बाट सुरु गर्नुभयो भने 3000 पाउनुहुन्छ। त्यो भनेको के हो? मेम्बरशिप भ्यालु भन्दा हेर्नुस् त, यदि 1000 बाट सुरु गर्नुभयो दिनमा $5 एक महिनामा $150 20 महिनामा तपाईले कमाउनुहुन्छ। म्याक्सिमम 20 महिना लाग्छ, तपाईलाई आम्दानी चाहिँ 20 महिना भित्रमा $3000 हुन्छ। त्यो चाहिँ सुत्नु भयो भने पनि कसैलाई केही पनि सुनाउनु भएन। पहिले नेटवर्कदेखि डर लाग्छ, मल्टिलेभल मार्केटिङदेखि डर लाग्छ, पोन्जी स्किमदेखि डर लाग्छ भने पुरा थुर कामदै बस्नु आफ्नै घरभित्र, तर मोबाइल चाहिँ थुर कमाउने भए पनि तलमाथि नगरेर औँला आउनुहोस् है, हेर्नुहोस् पैसा आकै हुन्छ है। अनि त्यो पैसा कामदै निकालेको पैसा पनि क्यासमा कन्भर्ट हुन्छ हेर्नुहोस्। अर्थात् केही पनि गर्नु भएन, तपाईलाई पैसा मिल्छ। त्यो एकदमै ब्युटिफुल पाटो लाग्छ मलाई। अब 500 बाट सुरु गरे के हुन्छ? $2.50 दिनमा, अनि महिनामा $75, 20 महिनामा $1500, $300 बाट मात्र सुरु गर्नुभयो। अथवा मिनिमम बाट के हुन्छ? दिनमा $1.50 आउँछ, महिनामा $45, अनि म्याक्सिमम 20 महिनामा त तपाईको 300 ले पनि 900 कमाउनुहुन्छ। तर मैले अघि भने नि, तपाई पनि लखपति बन्न सक्नुहुन्छ भनेको यस्तो फेस हेरेको उज्यालो उज्यालो देखे थिए, यति मात्र गरेर लखपति कोही पनि बन्नुहुन्न। 300 ले 900 कमाउँदैमा लखपति बन्नुहुन्छ, 500 ले 1500 कमाउँदैमा तपाई धनी बन्नुहुन्छ, 1000 ले 3000 बनाउँदैमा तपाईको फाइनान्शियल स्टेटस चेन्ज हुन्छ? हुँदैन। क्लियर कट हुँदैन, कुनै पनि हालतमा हुँदैन। हो, चेन्ज गर्ने अरु पाटोहरु छन्, म सुनाउँदै जानेछु। तर यस्तो अचम्मको पैसा आउँछ भन्ने ठाउँमा पनि हेर्नुस् त, कम्पनीलाई कुनै पनि शुल्क बुझाउनु पर्दैन, कम्पनीलाई कुनै पनि कमिसन बुझाउनु पर्दैन। हामीले कमाएको पैसा मध्ये कम्पनीलाई दिनु पर्दैन। अनि तपाईको खल्तीमा छ राख्नुहुन्छ, जति पनि थप्न सक्नुहुन्छ। कमाएको पैसा जति छ त्यसलाई पुरा रित्याएर पुरा लप्टी गरेर पुछेर पनि निकाल्न पाइन्छ। 1 सेन्ट पनि नछोडेर पनि हामीले निकाल्न पाइन्छ। यो भनेको अझ राम्रो कुरा लाग्छ मलाई। यस्तो मजाको प्लेटफर्म चाहिँ कहीँ पनि पाइदैन। त्यसो भए धेरै पैसा कसरी कमाइन्छ त? अब तपाईलाई कौकुती लाग्यो होला। धेरै पैसा कमाउने तरिका छ। यो तरिका कस्तो सजिलो छ भने शेयरिङ पेज बिग रिवार्ड्स। भारी बोक्नु पनि पर्दैन, गैँची फोड्नु पनि पर्दैन। हेर्नुस् त, म चाहिँ आज कति भएछ भने ठ्याक्क 8 महिना 10 दिन भएछ। बाहिरपट्टि पनि डोल्दैन, त्यति घामले पनि खाँदैन। म अलि गोरो गोरो पनि भएछु, कालो मान्छे। अनि हात हेर्नुस्, हात मसिनो भएको छ। हाइपर फन्डमा ढुङ्गा फोड्नु पर्दैन रहेछ। हेर्नुस्, पाल पनि त्यति खुइले छैन अहिले, भारी बोक्न पनि पर्दैन। भाडा भन्दा बढी कमिन्छ। हेर्नुस्, प्लेन उड्दै गर्छ, मेरो भाडा काटिँदै गर्छ, अनि हाइपरफन ग्लोबलबाट त्यो भाडा भन्दा कति हो कति पैसा आउँछ, धेरै गुणा आउँछ। त्यसैले तपाईले कम्तीमा 5 स्टार बन्नुभयो भने प्लेनमा उडेको अर्को ठाउँ जानुस्, त्यसपछि फेरि टिकट काटेर जानुस्, सबै प्लेनको भाडा पनि आए गर्छ। त्यति गजबको प्लेटफर्म छ। मतलब तपाई फाइनान्शियली फ्रीडम पाउनुहुन्छ। अब यो शेयरिङ पेज बिग रिवार्ड्स भनेको के हो त्यो पनि बुझ्नुस् है त। शेयरिङ पेज बिग रिवार्ड्स भनेको तपाईले यसको बिजनेस प्लान तपाईको साथीहरुलाई सुनाउन थाल्नुभयो भने तपाईलाई पैसा आउँछ। सुनाएर मात्र आउँदैन। हिमालजीलाई मैले इन्ट्रेस्टिङ पाराले सुनाए, मलाई पैसा आउँदैन। नरबहादुरजीलाई मैले सुनाए, पैसा आउँदैन। तिलकजीलाई मैले सुनाए, पैसा आउँदैन मलाई। दुर्गा सरलाई मैले सुनाए, पैसा आउँदैन। सुन्ने मात्रै गरेर आउँदैन। कम्तीमा साथीहरुलाई सुनाइसकेपछि साथीहरुलाई कन्भिन्स गर्ने, यो बिजनेस प्लान ठीक छ, यस ठीक छ भन्ने बनाउने। आईडी क्रिएट गर्नुहुन्छ हिमाल सर प्लिज मसँग? हुन्छ, म सुरु गर्छु।
मलाई पनि मन पर्यो। आइडी बनाउनुस्। आइडी मात्र बनाएर भएन हिमाल सर, पैसा भोलिदेखि पाउने भए आज उ गरिहालौँ, पेमेन्ट गरिहालौँ। लो पैसा आउँछ भने किन बेकारमा ब्याङ्कमा राख्यो अथवा खल्तीमा राख्यो भने त्यतिकै बस्छ। आज राख्यो भने भोलिदेखि $5 आउँछ भने $1000 सुरु गरौँ, भोलि पर्सि थपौँला। हिमालजीले आज $1000बाट सुरु गर्नुभयो, भोलि हिमालजीले $5 पाउनुहुन्छ। अनि $5 पाएपछि के हुन्छ भन्दा मलाई चाहिँ ल हेर्नुहोस् त, भोलिदेखि नै उहाँले $5 पाउँदा मलाई $1 आउँछ। ल हेर्नुहोस्, $1 आयो भने त्यो चाहिँ कम्युनिटी रिवार्ड भन्छ। उहाँको पैसाबाट 1000बाट 1 सेन्ट पनि मलाई आउँदैन, काट्दैन, कमिसन काट्दैन कम्पनीले। सबै 1000 त चोखै डल्ला पारेर कम्पनीले लान्छ, चोखै। तपाईलाई नराम्रो लाग्छ भने नदिँदा पनि हुन्छ, आफ्नो ठाउँमा बस्दा पनि हुन्छ। चोखो लाग्यो, एउटा सेन्ट पनि नछोडेर सबै लान्छ। अनि भोलिदेखि उसले चाहिँ के गर्छ भने एउटा कमिटमेन्ट गर्छ स्मार्ट कन्ट्र्याक्टमा, म हिमालजीको $1000 लिएको बापत प्रत्येक दिन $5 दिन्छु। त्यो $5 यति बेलासम्म दिन्छु, उहाँको ट्रिपल हुँदासम्म दिन्छु, 3000 हुँदासम्म दिन्छु। कम्पनीको कमिटमेन्ट यो हो। अब तपाईले त्यो कमिटमेन्टलाई एक्सेप्ट गरेर यो शर्तलाई मानेर जोइन हुनुहुन्छ भने वेलकम, स्वागत छ भन्ने। उहाँलाई जोइन बनाए बापत ल हेर्नुहोस् त, मैले कम्युनिटी रिवार्ड पाएँ। ल हेर्नुहोस् $1 उहाँको जो आउँछ कम्युनिटी रिवार्ड त्यो कटाएर पनि होइन, एक्स्ट्रा आउँछ। उहाँले $5 पाउनुहुन्छ, मैले $1। त्यस्तै गरेर मैले धेरै साथीहरूलाई जोइन बनाउँदै गएँ, मैले र्याङ्क एचिभ गर्दै गएँ। ल हेर्नुहोस् त, म त 5 स्टारमा पुगिसकेको मान्छे, मेरो त रोकिएको छ। तपाईहरुको र्याङ्क बढ्दै जान्छ। म माथि यहाँनिर स्टप भए भन्दा पनि म त्यहाँ भन्दा माथि पनि जान्छु है। 5 स्टार भन्दा 6 स्टार त छैन, 7 स्टार त छैन, तर हामीले डिमान्ड गरेका छौं कम्पनीलाई, कम्तीमा 6 स्टार नि राखौं न, हामीले 7 स्टार पनि राखौं न। हामीले मेहनत गर्न पाउँछौं, आवाज उठिराखेको छ। त्यसैले के भर भोलि बिहान मैले मेहनत गर्ने जाँदा जब 7 स्टार घोषणा हुन्छ, म अलरेडी 7 स्टारमा पुगेको पनि हुन सक्छु। त्यति बेला फाइदा पनि आउँछ। अथवा यो पोस्ट नै पाएन भने पनि मेरो पैसा चाहिँ दिनै मात्र हैन, मिनेटमा मात्र हैन, सेकेन्डमा पनि बढिरहेको हुन्छ। कसरी बढेको हुन्छ? टिकावीर सर मानौ कि जोइन हुनुभयो, टिकावीर सरलाई पनि पैसा कमाउन मन लाग्छ, उहाँले पनि अरु साथीलाई सुनाउन मन लाग्छ, सकेसम्म सुनाउनुहुन्छ, सकेसम्म धेरै साथीलाई जोइन बनाउनुहुन्छ। अनि उहाँले जोइन बनाउँदा उहाँको आम्दानी त बढ्छ। उहाँको मानौ कि $100 बढ्दा मेरो पनि कम्तीमा $25 त बढ्छ ल हेर्नुस्। उहाँभन्दा माथिको बीचका साथीहरुको मेरो विचारमा उहाँको 100 बढ्दा $10 बढ्ला, अर्को माथिको $15 बढ्ला है, अलि माथि र्याङ्क छ भने अलि माथिको $5 बढ्ला। तर म 5 स्टार पुगेको भएर उहाँको मानौ कि $100 बढ्दा मेरो पनि $25 बढ्छ के, किनभने उहाँले बनाएका साथीहरुबाट मेरो त्यहाँनेर के हुन्छ भने तलदेखि कम्युनिटी रिवार्डमा भिआइपी रिवार्ड थपिन्छ, पर्सेन्टेज थपिन्छ। अनि थपेपछि ल हेर्नुस् त, तपाई जब र्याङ्क एचिभ गर्नुहुन्छ माथि बबन्डर पैसा आउँछ। अर्को पनि पैसा आउँछ हेर्नुस् त, ग्लोबल रिवार्ड भनेको महिनामा एकचोटी दिन्छ कम्पनीले। संसारभरि जति बिजनेस हुन्छ त्यो बिजनेसबाट 4% एलोकेट गर्छ, छुट्याइदिन्छ। अनि जति बेडमा उत्तानो परेर अथवा घोप्टो परेर सुते भने ठक्क कति अल्छी भएको, उहाँले मलाई राम्रो अल्छी नबनोस्, काम गरोस् भनेर उत्प्रेरित गर्नको लागि मलाई गाली गर्नुहुन्थ्यो। अनि कुनै बेला त यस्तो ठट्टा पनि गर्नुहुन्थ्यो, आज खाना बन्द दिँदैन, साँच्चै टाउलोहरू कात्रङ कुत्रङ पारेर लुकाएर खाना अर्कै ठाउँमा राखेर खाली भाँडा पनि पार्दिनुहुन्थ्यो। अनि एकैछिनपछि मलाई भोक लागेको हुन्थ्यो, मलाई भोक लाग्ने थियो, मेरो फेसमा देखिन्थ्यो। अनि आमाले अघि गरेको एकछिन के गर्दो रहेछ भनेर खाना राखेको, ल म तताइदिन्छु, आइज यता बस भनेर तताएर खाना दिनुहुन्थ्यो, झन् मिठो बनाएर के भुटेर दिनुहुन्थ्यो। वाह, सम्झिन्छु म दिनदिनै। हो त्यस्तै हेर्नुस् त, काम नगर्यो भने त आमाले पनि दिनुहुन्न खाना, हेर्नुस् त तडपाउनुहुन्छ भने कर्मले हो नि हामीले पाउँ फल। त्यसैले जसले फल उगाउनुहुन्छ कम्पनीले पनि दिन्छ, जसले काम गर्नुहुन्न कम्पनीले दिँदैन। आफ्नै आमाले पनि ठट्टा गर्नुहुन्छ, तडपाउनुहुन्छ। उस्तै परे कुचौले
झाडुले थप्पर पनि खानुभयो होला कतिपयले बालापनमा। किन भन्दाखेरि तपाईँ सुध्रिनुहोस्, तपाईँले कम्तीमा मेहनत गर्ने सिक्नुहोस्, तपाईँले कम्तीमा मान प्रतिष्ठा कमाउन सिक्नुहोस् भनेर आमाले त्यस्तो गर्नुभएको, कन्ट्रोल गर्नुभएको। त्यसैले हामी यो कम्युनिटीमा पनि तपाईँहरूलाई सकेसम्म राम्रो गर्नुहोस्, सकेसम्म पैसा कमाउनुहोस्। त्यही हेतुले हामीले यो प्रेजेन्टेसन राख्ने गर्छौँ। अझ अगाडि बढौँ, म तपाईँहरूलाई कसरी धेरै कमाउन सकिन्छ त कम्युनिटी रिवार्डबाट भनेर म एउटा टेबल देखाउँछु। यो टेबलमा तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले फर्स्ट लेभलमा तपाईँले 20% पाउनुहुन्छ भनेको मतलब यसलाई ब्रेकडाउन गर्छु। ब्रेकडाउन भनेको तपाईँ यहाँ हुनुहुन्छ, यु तपाईँ 1 2 3 4 5 6 7 8 प्लस 1000 अफ पिपुल्स हुन सक्नुहुन्छ, हजारौं मान्छे हुन सक्नुहुन्छ। हजारौं मान्छेले मानौ कि विभिन्न अलग अलग अमाउन्टमा तपाईले मेम्बरशिप लिन सक्नुहुन्छ। मेम्बरशिप लिँदा हेर्नुस्, यदि 10,000 मा कसैले लिनु भएको छ, तपाईको पैसा कति हुन्छ थाहा छ? $6,000 त तपाई माथि आउँछ ल। हेर्नुस्, त्यस्तै 5,000 मा कोही जोइन हुनुभयो, तपाईलाई 3,000 आउँछ कमिसन हैन, याद राख्नु होला। 3,000 मा 1,800 आउँछ। त्यो भनेको कसरी भन्दाखेरि 10,000 ले $30,000 पाउँछ। तेब्बर पाउँदाखेरि त्यसको 20 दिन्छ। त्यसको मतलब $6,000 तपाईको आम्दानी बन्छ। एकजना साथीलाई $10,000 मा तपाईले जोइन बनाउनु भयो। यो भनेको मालामाल हो। तपाईले जति साथीलाई जोइन बनाउनुहुन्छ सबैको क्याल्कुलेसन हुन्छ। अनलिमिटेड, यहाँनेर क्याप छैन। कुनै कुनै कम्पनीमा के हुन्छ, तपाईले 2 लाख दिनमा कमाउनु भयो भने त्यहाँभन्दा बढी कमाउन पाउनुहुन्न, किनभने कम्पनी डुब्छ। घुमाइफिरे कम्पनीले कमाउने बाटो होला। तर यहाँनेर कुनै पनि क्याप छैन, जति कमाउनुस्। एकै दिनमा करोड कमाउनुस्, नो प्रब्लम, समस्या छैन। अझ अगाडि बढौं। सेकेन्ड लेभलमा के हुन्छ? सेकेन्ड लेभलमा 15%, 15 भनेको 45%, किनभने यहाँ तेब्बर हुन्छ। त्यस्तै तेस्रो लेभलमा 10 भनेको 30%, चौथो ठाउँमा 5 भनेको 15%, अनि 7औं देखि 15औं लेभलमा 2%, 2 भनेको 6 भनेको 7औं मा 6, 8औं मा 6, 9औं मा 6, 10औं मा 6, 11औं मा 6, 12औं मा 6, 13औं मा 6, 14औं मा 6, 15औं मा पनि 6%। झन्डै 16औं पनि भनेको 16औं को अलि थोरै पर्छ। 16औं देखि 20औं लेभलमा चाहिँ 1% भनेको 3% आउँछ। 3% भनेको 16औं मा 3, 17औं मा 3, 18औं मा 3, 19औं लेभलमा पनि 3, 20औं लेभलमा पनि 3%। वाउ, बबन्डर कमाइ हुन्छ, डरलाग्दो कमाइ हुन्छ। ल हेर्नुस्, तर मेहनत त गर्नु पर्यो नि। त्यतिकै हेर्दा मात्र डरलाग्दो भएर हुँदैन। त्यसैले मेहनती बन्ने प्रयास गर्नु होला, तपाईको फाइनान्शियल स्टेटस चेन्ज हुन्छ। अब भिआइपी रिवार्डको कुरा गरौँ। भिआइपी रिवार्ड अथवा र्याङ्क एचिभरहरूले बिस्तारै धेरै भन्दा धेरै पैसा कमाउनुहुन्छ। कसरी भन्दाखेरि यहाँनेर तपाईले गिन्ती गर्नुस् त, एक्सपर्ट प्रोफेसनल देखि 1 स्टार 2 स्टार 3 स्टार 4 स्टार र भिआइपी 5 स्टार 7वटा र्याङ्क छ। 7वटा र्याङ्कको लागि मिनिमम रिक्वायरमेन्ट छ। मिनिमम रिक्वायरमेन्ट भनेको बिजनेस भोल्युमको आधारमा ल हेर्नुस् त, 50,000 HU को बिजनेस गर्नुभयो, तपाईँ एक्सपर्ट बन्नुहुन्छ। प्रोफेसनल बन्नलाई 1,25,000 HU, त्यस्तै गरेर भिआइपी 1 स्टार बन्नलाई 2,50,000, भिआइपी 2 स्टार बन्नलाई 5 लाख, भिआइपी 3 स्टार बन्नलाई 10 लाख, भिआइपी 4 स्टार बन्नलाई 30 लाख, भिआइपी 5 स्टार बन्नलाई 50 लाखको बिजनेस गर्नुपर्छ। हेर्नुस् त, 50 लाखको बिजनेस गर्नुपर्छ। आज हेर्नुहुन्छ भने मैले आज 1 करोडको बिजनेस गरेको छु। मैले भनेको अर्को सेकेन्ड 5 स्टार भयो, त्यो पनि भेटिसकेको छु। ल हेर्नुस्, त्यति गजबले बिजनेस गर्न सकिन्छ यदि तपाईहरु पनि कसिने हो भने। भनेको मैले 8 महिना 10 दिनमा 1 करोडको बिजनेस गर्न सक्छु भने तपाईले कम्तीमा 10 महिनामा 50 लाखको बिजनेस गर्नुहोस् न। तपाई सफल हुनुहुन्न, मज्जाले हुनुहुन्छ। त्यसैले प्लिज तपाईलाई असहज महसुस छ, कतै अप्ठ्यारो फिलिङ छ, सक्दैन होला भनेर हिम्मत चाहिँ आउँदैन भित्रबाट भने त्यसलाई चाहिँ अलिकति सफा गर्नुस्। बिस्तारै तपाईले आफैसँग कुरा गर्नुस्, हिम्मत बढाउनुस्, अनि बढाइसकेपछि पक्कै पनि तपाई पनि सफल बन्न सक्नुहुन्छ। भने तपाई जति माथि र्याङ्क एचिभ गर्नुहुन्छ त्यति नै पर्सेन्टेज कमाइ बढ्दै जान्छ। तर याद राख्नु होला, तपाईको स्ट्रङेस्ट एउटा लेग चाहिँ काउन्ट हुँदैन यो बिजनेस भोल्युममा। किन हुँदैन भन्दाखेरि
मानौ कि सबभन्दा माथि म छु, त्यसपछि दुर्गा कुमार सर हुनुहुन्छ, त्यसपछि भानुभक्त सर हुनुहुन्छ, त्यसपछि प्रेमजी हुनुहुन्छ, त्यसपछि दिल कुमारजी हुनुहुन्छ, त्यसपछि महेश घिमिरे हुनुहुन्छ। ल हेर्नुहोस् त, म सबभन्दा माथि, दुर्गा सर सेकेन्ड, त्यसपछि भानु सर थर्ड, प्रेमजी फोर्थ अनि दिल कुमारजी फिफ्थ। अब महेश घिमिरे मेरो 6औं लेभलमा हुने, उहाँ चाहिँ बिस्तारै काम गर्दै गर्दै मजाले उरालिँदै जानुभयो, उहाँ 5 स्टार बन्नुभयो। हाम्रो लाइन त एउटै हो। अनि महेश घिमिरे सर 5 स्टार बन्दै गर्दा हामी सबै 5 स्टार बन्दैनौँ, किनभने एउटा मेन लाइन चाहिँ काउन्ट हुँदैन। अनि काउन्ट गर्ने भने त के भन्नुभयो, ल हेर्नुहोस् त, सबैलाई दिल कुमारजीलाई पनि, प्रेमजीलाई पनि, हाम्रो दुर्गा सरलाई पनि, मलाई पनि 5 स्टारको फेसिलिटी दिनुपर्ने भयो कम्पनीले। हो त्यसैले सबैलाई दिँदा हाम्रो कम्पनीलाई पनि केही घाटा हुन्छ, पैसा धेरै जान्छ भनेर कम्पनीले एउटा ट्रिक, एउटा नयाँ तरिकाले, साँच्चीकै तपाईलाई चित्त बुझ्दो तरिकाले एउटा रुल्स बनाएको छ। त्यो भनेको एउटा स्ट्रङेस्ट लाइन चाहिँ काउन्ट हुँदैन, अरु काउन्ट गरेर तपाईको भिआइपी रिवार्डको कन्फर्म गर्छ। हाम्रो पैसा, यत्रो पैसा कहाँबाट दिन्छ कम्पनीले? धेरैले सोध्ने प्रश्न, त्यसको सजिलो उत्तर हेर्नुस् त, ट्रान्सप्यारेन्ट उत्तर छ, पारदर्शी उत्तर छ। यिनीहरूले एकदमै प्रोडक्टिभ ठाउँमा पैसा लगाउँछन्। प्रोडक्टिभ भनेको पैसा लगाएको रिटर्न चाहिँ गजबले आउँछ। कतिसम्म आउँछ? मैले कोलिन स्टार भन्ने एउटा कम्पनीको रिजल्ट सुनाउँछु। त्यो कम्पनीले 2017 मा 14वटा प्रोजेक्टमा गरेको थियो, पैसा लगानी गरेको थियो। 14वटा प्रोजेक्ट मध्ये एउटा प्रोजेक्टको रिटर्न्स अथवा आम्दानी कति भएको थियो थाहा छ? 19,037%। कम्पनीले 1 करोड त लगानी गर्दैन, कति गर्यो होला? मिलियन और बिलियन गर्यो। अनि 19,037% बढी भनेको त्यति। अनि कति आम्दानी गर्यो होला ल हेर्नुस् त? कम्पनीले बगन्डर आम्दानी गर्दैन रहेछ, गर्दो रहेछ। अब कम्पनी के कुनै ठाउँमा त 19,037, कुनै ठाउँमा त घाटा पनि त पर्यो होला, तपाईले सोच्नु भएको होला। 14वटा प्रोजेक्टमा सबभन्दा घाटा परेको, घाटा हैन नाफा, थोरै नाफा आएको चाहिँ 355%। 355 गुणा बढी कमायो हेर्नुस् कम्पनीले। कोलिन स्टारको रिपोर्ट तपाईले हेर्न सक्नुहुन्छ। त्यति बगन्डर कमाउने कम्पनीले तपाई हामीलाई यहाँ यो कम्युनिटीमा थोरै थोरै दिएर, भिआइपी रिवार्डमा थोरै थोरै दिएर अथवा ग्लोबल रिवार्डमा पैसा दिएर सिद्धिदैन। जसले अनुमान गर्नुहुन्छ, तपाईहरुले यसको बिजनेस प्लान बारेमा एनालाइसिस गर्न जरुरी छ, बुझ्न जरुरी छ, अलि मिहिन तरिकाले अध्ययन गर्न जरुरी छ।